एउटा अर्थ मन्त्रालयको प्रस्तावमा यधुर्मा सुन्तली फाउन्डेसनले गिरान्चौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा असुल गर्नुपर्ने यो जुन अग्रिम कर थियो त्यसलाई छुट दिने भन्ने निर्णय गरेको छ। त्यसै गरेर कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा यो विद्युतीय कारोबार ऐन 2063 दफा 60 उपदफा 5 बमोजिम सोही ऐनको परिच्छेद 9 उल्लेख भए बमोजिमका कसुरहरूको सुरु कारबाही र किनारा गर्ने अधिकार तथा बैङ्किङ कसुर सजाय ऐन 2064 दफा 17 उपदफा 1 बमोजिम सोही ऐनको दफा 3 खण्ड ग बमोजिम कसुरको सुरु कारबाही र किनारा गर्ने अधिकार सबै जिल्ला अदालतलाई तोक्ने भन्ने निर्णय गरेको छ। यो बढी सर्वोच्च र अलि उच्चतिर मात्रै अधिकार रहेछ र यो यिनी सजाय यिनी खालका मुद्दाहरूलाई पनि जिल्ला अदालतसम्म लैजाँदाखेरिमा यो पब्लिकहरूलाई यसले सहज हुन्छ भन्ने उद्देश्य अनुरूप यो निर्णय भएको छ। र अर्को यो परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल चिन सिमानाको तातोपानी झाङ्मो स्थित सीमा चिन्ह 53(1)लाई यथास्थानमा संयुक्त रूपमा पुनःस्थापनाका लागि नेपाली टोली गठन गर्ने भन्ने निर्णय भएको छ। त्यसको लागि टोली गठन भएको छ र यसलाई हाम्रो जुन स्तम्भ छ स्तम्भलाई पुनःस्थापना गर्ने कार्य गर्नेछ। र अर्को यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्ताव छ, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिड 1979 आवधिक प्रतिवेदन समितिमा पठाउन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। र रक्षा मन्त्रालयको प्रस्तावमा माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री पूर्णबहादुर खड्कालाई ओमानमा हुने 8th एनआरएनए मिडिल इस्ट रिजनल कन्फरेन्स एमआरसीमा प्रमुख अतिथिको रूपमा सहभागिता जनाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र बेलायत सरकार बिचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन गर्न कार्यान्वयन सम्बन्धी कार्ययोजना इम्प्लिमेन्टेसन प्रोटोकल स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र हाम्रो यसमा यो सङ्घीय मामला तथा सम्प्रेषण मन्त्रालयको प्रस्तावमा चिनको सिचुवान प्रान्त छेन्दुङमा 2080 असार 12 गतेदेखि 14 गतेसम्म सिचुवान काउन्सिलको आयोजनामा हुने 12 चाइना सिचुवान साउथ एसिया एन्ड साउथ इस्ट एसिया बिजनेस लिडर्स समिट कार्यक्रममा सहभागी हुन म्याग्दी जिल्लाका जिल्ला समन्वय समिति प्रमुख श्री राजकुमार थापाको भ्रमणलाई स्वीकृति गर्ने निर्णय गरेको छ। र अर्थ मन्त्रालयको प्रस्तावमा अर्को एउटा निर्णय पनि छ, भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेस गर्नको लागि निर्णय भयो र यो अहिले क्याबिनेटको यो विधेयक समितिमा पठाउने निर्णय पनि भएको छ। हाम्रा मोटामोटी हाम्रा भएका निर्णयहरू यिनै हुन्।